नमस्ते। अहिले भर्खरै नेपालको परराष्ट्र मन्त्री चीन गएका छन् र चीन जानुभन्दा अगाडि अब उनीबाट केही चीजहरू सार्वजनिक भएका थिए मिडियामा के कुरो सार्वजनिक भएको थियो भन्छ भने सायद कसैले सोध्यो होला अथवा सोध्न लगाइयो होला हैन, जस्तो पश्चिमाहरू इन्डियनहरूलाई विश्वास दिलाउनुको निम्ति। अब त्यो प्रश्नको जवाबमा उनले के भनेका छन् भन्दाखेरि चीनसँग कुनै पनि प्रकारको ऋण लिने नीति नेपालको छैन भन्ने कुरो उनले बोले हैन। एउटा अनुदानहरू बाहेक हैन, सित्तैमा दिने अनुदान बाहेक कुनै पनि प्रकारको ऋण लिने नेपालको नीति छैन भन्ने एउटा कुरा भने र दोस्रो चाहिँ बीआरआईसँग सम्बन्धित जति पनि परियोजनाहरू सम्झौता भएका थिए तिनलाई अगाडि बढाउने त्यस्तो खालको सहमति गर्ने कुनै चाहिँ तपाईको एजेन्डा पनि छैन। यो दुईटा कुरा बोलेर उनी चाहिँ चीनतिर गएका छन्। अब यसको अलिकति अर्थ हामीले खोतल्नु पर्ने भयो। मैले अलिकति उठाउनु खोजेको माने अघोषित रूपमा यहाँको दलाल सत्ता भनेपछि सबै भन्नुस् अहिले शेरबहादुरको नेतृत्वमा सरकार छ र अब शेरबहादुरको सुरक्षा कवचका रूपमा पुष्पकमल दाहाल र माधव नेपालहरू छन्। नाम जेसुकै हुन्, पार्टीका आवरण जेसुकै हुन्, मान्छे एउटै हुन् र अब यिनीहरूको चाहिँ सरकारको पालामा नाङ्गो रूपमा पश्चिमको पक्षधरता को दिशामा देशलाई धकेल्न खोजिरहेको स्पष्ट देखिन्छ। अब त्यसमा चाहिँ माधव नेपाल र प्रचण्डको मौनता खुरुखुरु चाहिँ शेरबहादुरले निर्णय गर्दै जाने, उनीहरू चाहिँ थाहा नपाए जस्तो गरेर उनीहरू चालै नगर्ने हैन। जस्तो युक्रेन मामिलामा त्यही देखियो। अब चाहिँ अहिले चीनमा जानुभन्दा अगाडि उनी जो बोल्यो त्यही कुरो, तर उनीहरूले अन्तबाट हेरिन् जस्तो त्यो पनि सशर्त भन्छ भने तिम्रो शासन हामी गर्छौँ, तिम्रा राज्यका नीति हामी बनाउँछौँ, यो सेक्टरमा लगानी गर्नुको निम्ति ऋण दिन्छौँ, त्यो सेक्टरमा गर्ने हो भने हामी दिँदैनौँ। यो यस्तो शर्तसहित यिनीहरूले विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण लिने प्रक्रिया एकदमै बढेको छ। एकदमै भर्खर चाहिँ 15-20 दिन यता पनि त्यस्ता ऋणका सम्झौताहरू भइसकेका छन्। 2-3वटा सम्झौताहरू भएका छन्। विश्व बैंकबाट त 30 अरबसम्मको ऋण लिने चाहिँ तपाईको सहमति भएको छ। माने अब एउटा स्वतन्त्र सार्वभौम देश हामी अनुमान गरौँ, एउटा स्वतन्त्र सार्वभौम देश एउटा शक्तिसँग उसले निरन्तर ऋण लिइरहेको छ हैन, विभिन्न नाजायज शर्तहरूमा ऋण लिएको छ। अर्को देशसँग ऋण नलिने नीति छ भनेर बडो निर्लज्ज भएर हैन, अत्यन्तै घृणित चाहिँ तपाईको स्तरमा ओर्लेर उ बोली पनि रहेको छ। यसको मतलब के हो भन्छ भने यहाँको सत्ता, मैले केपी ओली सहितको भन्छु, अहिले सत्ताबाट बाहिर भएको हुनाले अब उनीहरूले जेसुकै नौटङ्की गरून्, तर हिजो उनीहरू सत्ता मुदारी गरेको त्यही हो जो आज शेरबहादुरले गरिरहेका छन्। अब यिनीहरूको चाहिँ तपाईको चीन अथवा अहिले त युक्रेन घटनापछि अब रुस पनि तपाईको जोडियो खुला रूपमा। यिनका विरुद्धमा चाहिँ पश्चिमाहरूसँग कसरी चाहिँ एकदम स्पष्ट रूपमा देखिने भनेर बहाना खोजिरहेका छन्। यही बहानाको दौरानमा अहिले भर्खरै अर्को चाहिँ एउटा समाचार पनि बाहिर आएको छ। रुसबाट तपाईको के अरे हेलिकप्टरहरू किन्ने भनेर चाहिँ लगभग 1 वर्ष अगाडि एउटा प्रक्रिया अगाडि बढिरहेको रहेछ। त्यसलाई चाहिँ शेरबहादुरको सरकारले रोक्यो। यो प्रक्रिया अगाडि नबढाउने, रुसबाट नकिन्ने भनेर त्यो प्रक्रिया रोक्यो अमेरिकनहरूको दबावमा। माने झन्नै तपाईको जस्तो सिआइएको अथवा रको, इन्डियाको आरएसएसको एकदम तल्लो स्तरका तलुवा हैन, उनको जुत्ता पालिस गर्ने हैन, उनका खुट्टा धोइदिने तलुवाको स्तर पनि चाहिँ राख्न नसक्ने गरी यिनीहरू पतनको बाटोमा निकै रफ्तारले गइरहेका छन्। र म अब यिनीहरूले यो भूमिका खेल्छन् भन्ने कुरा बुझाउनुको निम्ति मैले अलिकति 2-4वटा केही पहिलेका घटनाहरूलाई जोड्छु। जस्तो पहिली एमसीसी सम्झौता एउटा यसको चाहिँ तपाईको भरपर्दो चाहिँ एउटा दस्तावेज हो। सम्झौतामा अमेरिकाले बनाउने एमसीसी जो यहाँ चाहिँ जो बोर्ड बनाएको छ त्यसलाई नेपालको संविधान कानुन नलाग्ने गरी स्वायत्त बनाउनु र उसले गर्ने जति पनि निर्णयहरू हुन् त्यो निर्णय कार्यान्वयन गर्नुको निम्ति नेपाल सरकार, यहाँका सबै सुरक्षा निकायहरू बाध्य हुनुपर्छ, अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर प्रावधान राखेर जो सम्झौता गर्यो नि, त्यसैबाट यिनले देश अमेरिकनको हातमा बुझाइसकेका हुन् 2017 मा।
अब त्योभन्दा ठुलो अपराध ओलीको पालामा भयो 2075 मा, हैन, 2075 सालमा ओलीको पालामा भयो र उनले त्यसलाई संसदको सामान्य बहुमतबाट पारित गरेर एमसीसीलाई समानान्तर सरकार बनाउनेदेखि लिएर उनले धेरै लामो पूरक सम्झौता गराएका छन् युवराज खतिवडा मार्फत, हैन। अब त्यो घटनापछि म भन्छु तेस्रो घटना, केपी ओलीकै पालामा उनको चाहिँ विदेश मन्त्री युवराज गेवाली अमेरिकामा गएर इन्डो पेसिफिक रणनीतिमा केन्द्रीय स्तरको भूमिका खेल्ने भनेर उनी हस्ताक्षर गरेर आएका छन्, जो कुरा चाहिँ अमेरिकाको दस्तावेजमा प्रकाशित भयो, उनको सुरक्षा दस्तावेजमा त्यो कुरो प्रकाशित भयो। यद्यपि यिनीहरूले त्यो चाहिँ हो भनेर होइन भनेर खण्डन पनि गरेनन्, हामीले गरेका छौँ पनि यिनले भनेनन्, तर यिनले हस्ताक्षर गरेका छन्, मन्त्री स्तरमा हस्ताक्षर गरेका छन्। अब त्यो जस्तो एसपीपीलाई जसरी अमेरिकाले आफ्नो इन्डो पेसिफिक डकुमेन्ट्समा राख्यो, त्यसै गरेर प्रदीप गेवालीले गरेको हस्ताक्षरलाई, सहमतिलाई उसले चाहिँ उसको चाहिँ राष्ट्रिय सुरक्षा रणनीतिको दस्तावेजमा उही बेला सामेल गरेको छ। तेस्रो, चौथो चाहिँ तपाईको एमसीसी अनुमोदन, हैन, अनुमोदनको कुरा, अनि एमसीसीसँग जोडेर आएको एसपीपी सम्झौता, हैन, जो अहिले पनि खारिज गएको छैन। उनीहरू नाटक गरिरहेका छन्, किन त्यो पत्र अमेरिकालाई यो हामी कायम गर्दैनौँ भनेर पठाएको पत्र जब सार्वजनिक गर्न मिल्दैन जब उनीहरूले भनिरहेका छन्, भनेपछि पत्र पठाएका छैनन्, वा पठाएको भए पनि कुनै अर्को बेहोरा लेखेर पठाएका छन्, सम्झौताको खारिजको कुरा छैन। भनेपछि अमेरिका कुनै पनि बेला नेपालको परिस्थिति र वातावरण बिग्रिने बित्तिकै अमेरिकन सेना नेपालमा पस्ने एउटा आधार बनाएर उनीहरू बसेका छन्। अब त्यसपछि अर्को कुरा, यिनको यो गतिविधि, अर्को कुरा युक्रेन मुद्दामा रुसको निन्दा, हैन, यिनीहरूले गरेको रुसको निन्दा। अर्को घटना, यत्रो विवाद भइरहेछ, जस्तो मैले अघि नै भने चिनियाहरूले आफ्नो देशको सार्वभौमसत्ताका विरुद्धमा काम भयो भने कुनै पनि देशमा सेना चाहिँ अपरेसन, सैनिक अपरेसन अगाडि बढाउने कानुन बनाइसके, यत्रो विवाद भएको छ, एसपीपी को यत्रो भण्डाफोर भएको छ, कसैले त्यसको जिम्मा लिँदैन, कसले गरेको हो भन्ने कुरा कसैले भन्दैन। अनि चाहिँ तपाईको सैनिक मुख्यालयले हामी कुनै पनि सैन्य गठबन्धनमा सामेल हुँदैनौँ भनेर वक्तव्य जारी गरेर नाटक गर्छ, र अर्कोतिर त्यही सेनाको प्रधान सेनापति निर्लज्जतापूर्वक अमेरिका जान्छ, अनि फर्किसकेपछि सबै अमेरिकनहरूबाट निर्देशन लिएर ऊ चाहिँ इन्डो पेसिफिक, अमेरिकाको इन्डो पेसिफिक कमान्डले आयोजना गरेको कार्यक्रममा, हैन, 2 हप्ता जति झन्डै भाग लिएर चाहिँ तपाईको फर्कन्छ नाङ्गो रूपमा। हामी इन्डो पेसिफिक सैन्य रणनीतिमा छैनौँ पनि भन्ने, र इन्डो पेसिफिक सैन्य चाहिँ तपाईको इकाइले आयोजना गरेको चाहिँ तालिमको कार्यक्रममा पनि तपाईको जाने भनेपछि अब अहिले चीन र रुसका विरुद्धमा यिनीहरू चाहिँ साह्रै तल गिरेर यिनले मन्त्रणा गरिरहेका छन्। सबैले दलहरू, यहाँको सेना, अब अरू चिजहरू कुरो छोडिदिउँ, अरू प्रयोग भएका दलालहरू हुन्, राज्य संरचनाका अरू दलालहरू प्रयोग भएका भन्। यो सबै चिजले के देखाउँछ भन्छ भने नेपाल चाहिँ अब यिनले नचाहेर पनि, हैन, जस्तो अहिले यिनले नचाहेर पनि अमेरिकनहरूले आफ्नो काम गर्ने एउटा पृष्ठभूमि, कानुनी पृष्ठभूमि उनले नेपालमा बनाइसकेका छन्, त्यसलाई चाहिँ तपाईको संस्थागत गरिरहेका छन्। एमसीसी त्यसको एउटा प्रमाण हो, र एमसीसी मात्र हैन, जस्तो एसपीपी को त हामीले कुरा गर्यौं, एसपीपीमा पनि जानु पर्दैन। एमसीए बोर्ड भन्ने जो सीआईए को बोर्ड छ नेपालमा, हैन, जो एमसीसी परियोजनालाई लागू गर्ने जो बोर्ड, हैन, एउटा के विष्टको चाहिँ नेतृत्वमा बनाएको छ, त्यो सीआईए का एजेन्टहरूको तपाईको बोर्डले आफ्नो सुरक्षाको नाममा, हैन, एउटा टेन्डर खोलेको नाटक गरेर, हैन, एउटा अमेरिकाको प्राइभेट कम्पनी, कार्ड नो नामको एउटा प्राइभेट कम्पनी, सुरक्षा कम्पनीलाई आफ्नो सुरक्षाको चाहिँ तपाईको काम गर्ने भनेर उसले टेन्डरमा स्वीकृत गरिसकेको छ, र त्यो कम्पनी नेपाल आइ नै सकेको छ। भनेपछि उसको तपाईँ वेबसाइट हेर्नुहोस्, कार्ड नो भन्ने चाहिँ त्यो सुरक्षा कम्पनीको वेबसाइट हेर्नुहोस्, उसले चाहिँ तपाईको आकाशबाट आक्रमण गर्ने अथवा स्थल जमिनबाट आक्रमण गर्नेदेखि लिएर हात हतियारहरू उपलब्ध गराउने, त्योसँग समेत तालिम सारा कामहरू उसले गर्छ। भनेपछि एमसीसी ले आफ्नो सुरक्षाको निम्ति एउटा अमेरिकन कम्पनी ल्यायो, त एमसीसी को सुरक्षाको निम्ति भनेर उसले अब त्यो काम सुरु गर्छ भनिसकेपछि सेनाको फर्मेसन गर्नको निम्ति त एउटा कम्पनी त उनीहरू ल्याइ नै सकेका छन्।
अब त्यसले गर्दाखेरि नेपाल चाहिँ तपाईको अछुतो छ, असंलग्न छ भन्ने हामीले भ्रम पार्यो भने अब हामी ठुलो धोकामा फस्छौँ। एउटा आत्मघाती चाहिँ सोचमा, निष्कर्षमा हामी चाहिँ जान्छौँ। नेपाल संलग्न बनाइसकेका छन् यिनीहरूले, नेपाललाई चाहिँ CIA को अमेरिकन क्याम्पमा संलग्न बनाइसकेका छन्। मात्रै के हो मैले देखेको भन्छ भने अहिलेसम्म केही नदेखिएको कारण एउटै हो, त्यो अमेरिकनहरूले युक्रेन र ताइवानको घटनालाई लिएर अथवा पश्चिम एसियामा तनाव बढिरहेछ त्यो सबै चिजलाई लिएर अहिले हात हाल्दाखेरि, तुरुन्तै नेपालभित्र अहिले चाहिँ हात हाल्दाखेरि सबैतिर टेक्न सकिन्छ कि सकिँदैन भनेर उनीहरूले पर्खेको मात्रै हो हैन। उनीहरूसँग कुनै आधार नभएर उनीहरू रोकेको होइन। यो चाहिँ नेपालीहरूमा भ्रम छ, उनीहरूसँग आधार नभएर रोकेको होइन। उनीहरू अहिले नै हात हाल्न नचाहेको बुझ्छु मैले, किन युक्रेनमा पनि फस्यो, अब चाहिँ पश्चिम एसियामा फस्दैछ, ताइवानमा तपाईँको फसिरहेछ, कता कता ध्यान दिने, कता कता शक्ति लगाउने हैन, कता कता भिड्ने, उनीहरूलाई ठुलो समस्या छ उनीहरूलाई पनि। त्यसकारणले अब उनीहरूले अहिले चाहिँ मलाई लाग्छ युक्रेन र ताइवानको अब एउटा दिशा कस्तो हुन्छ त्यो अलिकति आकलन गर्छन् र यसले चाहिँ धेरै ठुलो असर नगर्ने देखिने बित्तिकै उनले सिधै चाहिँ अमेरिकनको सेनामा त्यही कार्डनो भन्ने जो सुरक्षा कम्पनी छ त्यसकै नामबाट हुन्छ, अर्को सम्झौता गर्नै पर्दैन। त्यो SSP त मात्रै के हो भन्छ भने अमेरिकन सैनिकहरू विधिवत रूपमा नेपाल, उनको जो फर्मल चाहिँ तपाईँको के अरे औपचारिक सैन्य संरचना छ त्यो संरचना कानुनी रूपमै चाहिँ नेपाल मार्च गराउने एउटा बाटो खोल्न खोजेको मात्रै हो हैन। तर SPP नभएर अमेरिकन सेनामा चाहिँ आउने बाटो चाहिँ रोकिएको छ भन्ने कुरा भ्रम हो। त्यो कार्डनो कम्पनीले त्यो कुरा चाहिँ तपाईको देखाइसकेको छ। त्यसकारणले अमेरिकनहरूले दुईटा अवस्थामा नेपाललाई चाहिँ तपाईको बर्बाद पार्ने खेलमा जान्छन्। अब एउटा चाहिँ तपाईको ताइवानतिर मान्छेको ध्यान चाहिँ बरालिरहेका छन् उनीहरू, ताइवानमा त्यहाँ सक्छन् भन्ने मलाई लाग्दैन। चीनसँग भिड्नुपर्छ, किन ताइवान त चीनको अङ्ग हो हैन। युक्रेनलाई साथ दिए जस्तो, पैसा र हतियार पठा जस्तो सजिलो त ताइवानमा त छैन हैन। चीनको अङ्ग भए हुनाले चीनले त सिधै हमला गर्छ। अब त्यहाँ अमेरिकनहरू त्यहाँ डराइरहेछ। त्यसकारणले गर्दाखेरि अब ताइवानमा चीनलाई इन्गेज गर्ने र उतातिर केही देशहरूमा हतियार बेच्ने, तर चाहिँ निशाना बनाउने नेपाललाई भन्नेमा उनीहरू छन्। र यो ताइवान र युक्रेनको केसले त्यति धेरै असर गर्दैन केही समयलाई भनी उनीहरू निष्कर्षमा पुग्यो भने नेपालमा कुनै पनि बेला ठुलो रक्तपात र दुर्घटना हुन्छ। र अब त्यस्तो स्थिति आयो भने जस्तो यहाँको सेनाको जो भूमिका हेरिरहेको छौँ नि हामीले, अब यो इन्डो पेसिफिक चाहिँ कमान्डमा गएर जो कार्यक्रममा भाग लिएर नाङ्गी रूपमा आए, यसले हेर्दाखेरि चाहिँ पहिलो चरणमा नेपालीहरूको कत्लेआम गराउने हतियारको रूपमा यहीँको सेना प्रयोग हुन्छ। सेना सबै अमेरिकनहरूको हातमा छ, यहीँको सेना प्रयोग हुन्छ। र त्यस्तो सङ्कटकाल लगाएर अथवा चाहिँ कुनै हत्या हिंसा गराएर एउटा अराजकता फैलाउने र अब सेनालाई चाहिँ फिल्डमा उतार्ने खालको एउटा कुनै पनि योजना अगाडि बढ्न सक्ने सम्भावना एकदमै प्रबल छ। र हामी चाहिँ मैले भन्न खोजेको यिनी विकासका सबै प्रक्रियाहरू जो एउटा चाहिँ तपाईँको साह्रै नाङ्गो रूपमा अगाडि बढेका छन् नि, नाङ्गो रूपमा भने यो परराष्ट्र मन्त्री जाँदासम्म कस्तो निर्लज्ज व्यक्ति, कति घृणित व्यक्ति हैन, नामै किटेर चीनसँग चाहिँ कुनै पनि के अरे BRI योजना अन्तर्गत चाहिँ कुनै पनि ऋण नलिने चाहिँ हाम्रो नीति छ भन्छ हैन, अरूसँग लिइरहेछ। भनेपछि यस्तो निज मान्छेहरूले के गर्छन् भन्ने कुरा चाहिँ कसैले पनि अनुमान गर्न सक्दैन। र अर्को चिज हामीले चाहिँ तपाईको ध्यान दिने कुरा के हो भने सायद यही चिजलाई हेरेर हो उले कानुन चाहिँ पारित गरेको, चीनले मात्रै कुरा गरे मैले। अहिले भर्खरै उनले कसरी चाहिँ तपाईको बेइज्जती गरिदिए यहाँका मान्छेहरूको भन्छ भने भर्खरै चाहिँ एउटा राजदूत गएको छन् उनी माओवादी कोटामा, चीनमा राजदूत भएर गए। उनको ओहदाको प्रमाणपत्र चीनको एउटा कर्मचारीले बुझे हैन, किन उनले पनि त्यो व्यवहारबाट सङ्केत दिइरहेछन् तिमीहरू कुत्ता हो हैन, तिमीहरू कुत्ता हो, तिमीहरूको मान्छेको चाहिँ स्तर त छँदै छैन। त्यसमा पनि एउटा सार्वभौम देशको शासकको हैसियत त तिमीहरूको हुने प्रश्नै उठेन। त्यसकारणले कुत्तालाई जुन व्यवहार गर्नुपर्छ हामीले गर्ने त्यही हो। अब उनले त्यही बुझे र ओहदाको प्रमाणपत्र एउटा कर्मचारीले बुझे भनेपछि अब उनले पनि काफी सन्देश दिइसकेका छन्। र सायद मलाई लाग्छ यो सन्देश, यो अपमान एक खालको अपमान हुन त यिनको निम्ति गर्नुपर्ने त्यही हो हैन, देशको निम्ति बेइज्जती भयो हैन, देशको बेइज्जती बदनाम भयो। त यो अपमानले के देखाउँछ भन्छ भने तिमीहरूसँग चाहिँ हाम्रो त्यस्तो सदासहिता अब चाहिँ बाँकी छैन भन्ने सङ्केत उनले दिइसकेका छन्।
र यसले के देखाउँछ भन्छ भने अहिले चाहिँ चीनलाई इन्गेज गर्नको निम्ति इन्गेज गर्ने अहिले अमेरिकनहरूको ताइवानतिर जस्तो घेराबन्दीमा चीन लागेको छ अहिले हैन। कमसेकम पनि जस्तो घेराबन्दीमा मात्रै बस्यो भने त अब एउटा अनावश्यक रूपमा एक ठाउँमा त फस्यो चीन हैन, फस्यो, त्यहाँ खर्च हुन्छ, तनाव हुन्छ, विवाद बढ्दै जान्छ आदि इत्यादि। अनि नेपालमा पनि फसाइदिनु भने तपाईको उता पनि फस्छ, नेपाल पनि फस्छ। अनि चाहिँ अब इन्डियासँग मिलेर उत्तराखण्डको चाहिँ चीनको सिमाना नजिक संयुक्त सैन्य अभ्यास गर्ने सायद एक डेढ महिनापछि गर्ने भनेर चाहिँ एउटा सहमति गरेको कुरा आइरहेछ। चारैतिर चाहिँ तपाईको छरछिमेकमा चीनलाई फसाउने र चाहिँ अब तिनी छिमेकीलाई शिकार बनाउने योजनामा अमेरिका गएको छ। र शेरबहादुर प्रचण्ड माधव नेपाल यो गिरोह योजनाबद्ध रूपमा हैन, केही थाहा नपाए जस्तो गरेर योजनाबद्ध रूपमा यो मिसनमा लागेको छ। र त्यति मात्र हैन, एउटा सामान्य चिपले अहिले सत्तामा नभए हुनाले सत्ता हातबाट फुस्किएको हुनाले बकवास त धेरै थरी गर्छ मान्छेले। केपी ओलीको गिरोह पनि यही मिसनमा छ। अरूका कुरै छोड्दिउँ। अब मधेसवादीहरू जो इन्डियन उत्पत्ति हुन्, जसको उत्पत्ति नै चाहिँ ठ्याक्कै चाहिँ नेपाललाई चाहिँ ब्रेक गर्ने मिसनमा उनीहरूले चाहिँ पटनामा लगेर चाहिँ तपाईको बैठक गराएर स्थापित गरेका हुन्, उनीहरूको हामीले कुरै छोड्दिउँ। त्यसकारणले हामी चाहिँ यिनी सबैबाट अलग रहेर कसरी देशको पक्षमा एउटा मोर्चाबन्दीमा जाने र त्यस्तो खालको अब एउटा विचार सबैलाई बुझाउने भन्ने कुरातिर सबै नेपाली लाग्ने पनि जरुरी छ। र मैले नेपालको स्थिति चाहिँ एकदम नराम्रो देख्दैछु हैन। स्थिति भन्नाले फाइनल स्थिति त नेपालको नराम्रो हुँदैन हैन। समग्र वैश्विक जो ध्रुवीकरण जुन ट्रेन्ड बढिरहेछ, यो अगाडि विकास भइरहेछ, यो हेर्ने हो भने इनको पतन सुनिश्चित छ, इनको पतन सुनिश्चित छ। तर इनको पतन हुनुभन्दा अगाडि नेपालीहरूले अकल्पनीय दुःख पाउने, देशले दुःख पाउने, ठुलो एउटा बर्बादी झेल्नुपर्ने अवस्था नेपालमा आयो हैन। यो जनमत विभाजित हुँदा र मान्छेहरूले नबुझ्दा यो समस्या आयो। र यो समस्या यो चरणमा नेपाल अगाडि बढ्नको निम्ति, त्यो स्थिति आउनको निम्ति मलाई लाग्छ 6 महिना पनि धेरै हो। अब 6 महिना पनि धेरै हो। अब त्यसको निम्ति उनीहरूले धेरै कोणबाट तयारी गरेका छन्। जस्तो नेपाललाई श्रीलङ्का बनाउने कुरा पनि छ। अब मुजाहिद्दिनको नाममा कतै चाहिँ कसैलाई मार्ने र अराजकता फैलाउने योजना पनि उनले बनाएका छन्। अब चाहिँ जस्तो अहिले चाहिँ तपाईको मैले भने नि, अब सङ्कटकाल पनि उनीहरू लगाउन सक्छन्। अब बहाना जे पनि हुन सक्छ। तर चाहिँ मलाई लाग्छ यो चीनसँगको तनाव, अमेरिकाको रुससँगको यो तनाव र उसको गिर्दो अवस्था, यसबाट विक्षिप्त भएर अब अमेरिका आफूलाई रिकभर गर्ने सोचमा 6 महिना पनि पर्खन सक्ने हालतमा छैन। 6 महिनापछि उसको हालत धेरै खस्ता हुन्छ, धेरै कमजोर भइसकेको हुन्छ। हामी बेलैमा एकदमै सचेत हुन जरुरी छ। हस्, धन्यवाद।